आफ्नै अपार्टमेन्टको ब्याकग्राउन्डमा भएको, विशेष गरी काँक्राको झ्याङ अथवा झ्याल अथवा काँक्रा बारी छ यहाँ चाहिँ, विशेष काँक्रा मात्रै लगाइएको छ यहाँ चाहिँ, कति फलेको छ के भइरहेको छ अब म तपाईँहरूलाई देखाउँदैछु है त। काँक्रा हेर्नुहोस्, वा हेर्नुहोस्, देख्दैन रहेछ काँक्रा त्यहाँ, वाह हेर्नुहोस् साथीको काँक्रा, आम्मा काँक्रा हेर्नुहोस्, आम्मा तिनवटा लहरै यहाँ छेलेर बसेको छ है साथी, सबभन्दा ठुलो काँक्रा अर्ग्यानिक काँक्रा, यहाँ चाहिँ एउटा छिप्पेको काँक्रा एकदमै पहिलो न पहिलो भएको अनि मठ्ठे भइरहेको छ कि, त्यसलाई चाहिँ टिप्न खोज्दैछ लु टिप यहाँ। अब त्यो चाहिँ आदत शरीरमा तिजको दिन चाहिँ अब खानेकुरा गर्दैछन् म घरको मान्छेहरूले, काँक्रा कत्रो गर्दैन हो काँक्रा, ऊ पर नै लौकाभन्दा ठुलो देखिरहेको छ, त्यो काँक्रा चाहिँ खान लायकको छ, टिप्ने कोसिस गर्दैछ हामी, खोइ कताबाट जाने बाटो नभएको यहाँ फर्सी पनि छ है साथी हो, ल खास त है छिपेको छ, तर खान लायकको भएको छ, आम्मा खतरा छ, खतरा छ, ल यो दुइटा काँक्रा देख्नुभयो तपाईँहरूलाई, यो आफ्नै अपार्टमेन्टको छेउको बारीमा लगाएको काँक्रा है, त्यो दुइटा पहिले डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको, त्यो कति भयो रोपेको, रोपेको भयो त्यस्तै तिन महिना, तिन महिना जति भयो, तिन महिनामा यतिको भयो, ल आज खाइन्छ अब होइन, डल्ले खोर्सानी देख्नुहुन्छ मजाले, डल्ले खोर्सानी फलिसकेको छ तर यो छिप्पिएको त्यति छैन र पनि पिरो छ, भित्रको गुदी अथवा त्यसको सिट दाना चाहिँ त्यति छिप्पिएको छैन, तर खानाको लागि एकदमै बासनदार छ, आज पनि छिप्पिकन खानालाई एकदमै मिठो छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ डल्ले खोर्सानी पनि मजाले फलेको छ, यसरी मेहनत गरे भने आफ्नो मेहनतको फल खान पाइन्छ समयमा, एकदमै राम्रो भएर आएको छ, झप्प फलेको छ है साथी, हेर्नुहोस् हेर्नुहोस् कस्तो मजा छ नि त है, हेर्नुहोस् काँक्रा यहाँ छ, अब यसलाई चाहिँ काटेर चाखिन्छ कस्तो रहेछ तपाईँहरूलाई हामी भन्नेछौँ है त, कस्तो रहेछ हेर्दै गर्नु होला, ल अब यहाँनिर यो के हो, यो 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 खासमा के हो, यो यस्तो यो ल यो बोक्रा एकदम छिप्पेको रहेछ, त्यही भएर यसलाई चाहिँ हामी तासेर चाहिँ हामी खाँदैछौँ, एकदम पाकिसक्यो छिप्पट भएछ तिन महिनामा। रातो खोर्सानी पिनेको पनि आइसक्यो, गर्मी गर्मी छ चोप्दै खाने हो, हामीले त्यहाँ काँक्रा तासिसकेको अवस्था, आफ्नै घरको अर्ग्यानिक, अब यसलाई यसलाई अब यहाँ धोइने कार्यक्रम भइरहेछ, अब तिजको दर भने जे भने नि दामी छ हेर्नुहोस्, एकदम मजाको गुदी छ, दुलो हुन्छ नि, त्यो चाहिँ अहिले बिउ राख्नको लागि पनि होइन, बिहा छिपिसकेको रहेछ यसको दाना, अब यो चाहिँ बिउको लागि हामी छुटाउँदैछौँ, हामीले नभेजेर होला नि भित्रको उयो नभएको, अर्को वर्षको लागि ल अब खोर्सानी दलिँदैछ, त्यत्रो उयो ताकत गर्छ नि, त्यही भएर त मलाई घटेर मलाई त्यस्तो डर लाग्यो, हो यहाँ भाबीजी खाँदैन छ, भाउजू कस्तो छ के छ, फ्याक फ्याक भनौँ है, मिठो छैन मिठै छैन भनौँ, मिठो छैन मिठो छ भनौँ, बिरामी बिरामीलाई फर्स्ट प्रथम प्रायोरिटी दिए, मिठो छ, अमिलो गुलियो केही छैन, मिठो छ, कहाँको खाए जस्तो लाग्यो त, छिपेकै छैन रहेछ है, भुटानकै नेपालको भुटानको, अब यता प्रतिक्रिया हाम्रो
लो भन्त कस्तो रहेछ छिपेको अब म आफै खाँदैछु है तपाईँलाई म आफै खाएर ल्याउँछु कस्तो छ है त काँक्रा चाहिँ भुकम्प जस्तै छ यो गाना मिठो छ अब यो चाखिन्छ साथी कस्तो छ यसो प्रतिज्ञा ल अब यो सुरु भयो है अब यो हटेरहरूले नछोएर होला अब यो सुरु भयो अब यो लामो काँक्राको छ अहिलेको छोटो काँक्रा डल्लो काँक्रा एकदमै पहेँलो भएको थियो मतलब अमिलो भइसक्यो भन्ने लागेको थियो तर त्यस्तो रहेनछ अब यो चाहिँ लामो काँक्रा एकदमै यो चाहिँ कहाँदेखि आएको बिउ भाइलो भुटानदेखि भुटानदेखि नै आएको काँक्रा हो यसलाई चाहिँ हामी चाख्दैछौँ है अब भुटानदेखि काँक्रा चाहिँ होइन काँक्राको बिउ चाहिँ आएको थियो अनि यहाँनिर हामी अहिले काट्दैछौँ यसलाई अब यसको चाख्ने पाला टुप्पोतिरको चाहिँ एकदमै फेततिरको चाहिँ अलिक तितो रहेछ र काटेर फाल्यो अब हेरौँ कस्तो छ के छ अरू ल यहाँ काटिसक्यो अब यहाँ खोर्सानी दलले प्रोग्राम हुँदैछ हेर्नुहोस् दामी छ नि त किन खाइसक्नुहुन्न आफ्नै बारीको काँक्रा अर्ग्यानिक हो नि त हो मलाई अब एकदम सही तरिकाको कमेन्ट के छ कस्तो छ अहिलेको र अहिलेको कुन ठिक छ कुन अलिक के छ कम्पेरिटिभली भन्नुपर्दाखेरि काँक्रा यो मिठो छ यो नरम छ यो नरम छ अहिलेको भन्दा यो दामी छ यो काँक्रा अर्कै हो त्यो अहिलेको पनि कमी छैन तर यो चाहिँ एकदम नरम रियल काँक्राको टेस्ट तपाईँलाई यो न ठिक छ ल अहिले चाहिँ म फेरि म चाख्दैछु है साथी हेर्नुहोस् कस्तो छ लेट मी से है एकदम तपाईँलाई अथेन्टिक रिभ्यू गरिदिन्छु म कस्तो छ भने साथी अहिलेको त्यो डल्ले काँक्रा चाहिँ अलिक सुक्खा खालको अलिक सकटक्क परेको खालको छ यो चाहिँ जुसी छ एकदमै होइन छोटो खालको यो चाहिँ एकदमै रसिलो जुसी एकदमै अघि हाम्रो मालदाले भन्छ फिकल इलामदेखि आएको काँक्रा खाए जस्तो भान भयो मलाई तर यो चाहिँ भुटानदेखि पठाएको बिउको चाहिँ काँक्रा हो एकदम मिठो छ साथी हो यस्तो काँक्रा तपाईँलाई कतै पाउनु भने चाहिँ किन्दाखेरि तपाईँलाई घाटा हुँदैन कस्तो छ माइलो मिठो छ मिठो छ मिठो छ काँक्रा छ लाग्यो काँक्रा छ लाग्यो भुटानकै जस्तो लाग्यो नेपालको त्यो पाहाडे काँक्रा ल त साथी हो आजलाई यति नै तपाईँहरूलाई आफ्नै बारेमा फलाएको काँक्रा दुई प्रकार काँक्रा कुन टेस्टी छ भन्ने कुरा मैले तपाईँलाई देखाएँ तपाईँहरूले यो जुनै पनि काँक्रा यो दुईवटा मध्येमा जुनै पनि काँक्रा तपाईँले खानु सक्नुहुन्छ तर यो चाहिँ बेटर छ है त साथीहरू अघि पनि एकदम राम्रो छ तर दिस इज बेटर है ल हेरिदिनु भयो त्यसो लागि थ्याङ्क यू भेरी मच सी यु इन नेक्स्ट भिडियो